एउटा हिसाबले भन्नुपर्दा मृत्युको मुखबाट निस्केर गए जस्तो धेरै खुसी छ भन्ने मन मनमै घर त अन्त खुसी लागेछ तर अब पैसा नहुँदाखेरि चाहिँ अब गाह्रो छ नि अहिले नमस्कार, मेरो नाम गोविन्द जङ्सा, म यहाँ सिमलगढी बाँकी खोजेर साधनमा। तपाईँहरूको यो बसाइ कस्तो रह्यो क्वारेन्टाइनमा? बसाइ 14 दिनसम्म त राम्रै भएको थियो, त्यसपछि अलिक कठिनाइ धेरै, अलिभन्दा पनि धेरै कठिनाइमा बित्यो। कहिले यो हावापानीले कहिले पाल उडाउने, त्यसपछि लिएर अब 14 दिनपछि खानाको बस्नको व्यवस्था त्यस्तै राम्रो थिएन। अस्ति पनि हामीले सायद मिडियामा भनेको थियौँ, जानकारी गराएको थियौँ। त्यसपछि 14 दिनपछि हामीलाई सेनिटाइजर पनि उपलब्ध भएन, त्यसपछि अब स्वास्थ्य जाँच चेक पनि भएन। 14 दिनमा आरडिडी चेक भयो, त्यसपछि कुनै चेक भन्ने भएन। आजसम्म अब अस्ति त्यतिखेर 14 दिन पुगेको बेला पनि हामीलाई घर पठाउने भनेर फेरि राख्यो थप गरेर, 30 दिनदेखि कुनै पनि चेक भएन आजसम्म। खास गरी भन्नुपर्दा धेरै खुसी भइरहेको छौँ हामी सबैजना। अब सबैजनाको चेक भयो, चेक गर्ने सबैलाई नेगेटिभ देखियो। हुन्छ नि, एउटा हामी दिल्लीबाट फर्केको हामीभित्र एउटा सङ्कोच थियो, शङ्का थियो, हामी मर्ने कि बाँच्ने कि होइन। अब नलागे पनि अब प्रायः जस्तो यो रोगले सबैलाई यसरी नै पक्रेको हुनाले हामीलाई धेरै शङ्का थियो मनमा। त्यो चेक भइसकेपछि हामी सबै नेगेटिभ देखियो चाहिँ हामी धेरै खुसी छौँ। अब एउटा हिसाबले भन्नुपर्दा मृत्युको मुखबाट निस्केर गए जस्तै धेरै खुसी छौँ हामीहरू मन मनमै। र बाहिर पनि देखेको छ सबैजना साथीहरू खुसी हुनुहुन्छ आज घर जान पाउँदा। अब एउटा हामीसँग जनताको लागि, गाउँ समाजको लागि सन्देश पनि छ हामीसँग। हामीले अब के यहाँ सिक्यौँ होइन, अब यो कोरोना भाइरस COVID-19 को बारेमा जे सिक्यौँ हामी जनतामा, अब हाम्रो गाउँ समाजमा सन्देशमूलक कार्यक्रमहरू, अब जस्तै भेला भएको ठाउँमा टाढा बस्ने, अब साबुन पानीले राम्रोसँग हात धुने, अब सबैसम्म सेनिटाइजर युज गर्ने, धेरै सल्लाहहरू हामी दिन्छौँ गाउँघरमा। किनकि हामीले हजुर नमस्कार, मेरो नाम लोकेश जोशी, दैलेख जिल्ला चामुण्डा बिन्दासी नगरपालिका वार्ड नम्बर 4। अब हामी 21 दिनसम्म यहाँ बस्यौँ होइन, 21 दिनसम्म अब हुन त हामी 14 दिन भन्यो पहिला, अनि 14 दिन बसिसकेपछि यस्तो 14 दिनपछि पठाउँछु भनेर सब रेडी गऱ्यो। अनि गाडीमा बसिसकेपछि अब भाडा डबल भाडा लाग्छ, पहिला केही निर्णय गरेन, खालि भाडा लाग्छ डबल भन्यो। अनि त्यसपछि यस्तो कुरा गर्दा गर्दै अनि यहाँका ड्राइभरहरूले पनि यस्तो गाली गरे, हामीहरूलाई गाली गरिसक्यो। हामीले पनि हल्का फुल्का यस्तो भयो, तोडफोड भयो हल्का फुल्का, धेरै क्षति भएन। अनि त्यसपछि अब हिजो पनि भन्यो भोलि आउँछ, भोलि आउँछ रिपोर्ट भन्दै आज भन्नु भन्नु थाहा अब कस्तो हुन्छ खै यहाँको स्थिति। अब पहिला त राम्रै थियो, 14 दिनपछि यो केही सेनिटाइजर पनि दिएन, अनि साबुन पानी पनि केही दिएन, अनि यो खानापिना पनि उस्तै गऱ्यो 14 दिनपछि। अनि पहिला त 14 दिन भन्नुभन्दा 14 दिनसम्म त ठिक ठिकै गरेको थियो, अनि त्यसपछि लापरवाही धेरै गऱ्यो। हजुर, हजुर, अब हामीले 14 दिनसम्म बसिसक्यो, के कुरा सिक्यौँ भनेपछि हामीले अब आफ्नो सुरक्षा आफै गर्ने, अनि आफ्नो परिवारलाई, आफूलाई भए पनि आफ्नो परिवारलाई जोगाउनुपर्छ, अनि आफ्नो देशलाई जोगाउनुपर्छ भने अब यता सुरक्षित भएर बस्ने, अनि गाउँलाई पनि सचेत गराउने, नगरपालिका आफ्नो सबलाई सचेत गराउने भन्ने कुरा गर्नु।
खाली खाली गाड़ी फर्किनु भन्दा त्यही हिसाबले त हैन हामी त भाडा पनि लिएर हैन केबिन मा नहाले नाम चाहिँ झलकमा गर म चाहिँ इन्डियाको सीतापुरबाट आएको कम्पनी यस्तै हो धेरै पनि काम गर्नु पाएन सात आठ दिन काम गऱ्यो त्यतिकै लकडाउन भएर अनि कम्पनीले पनि त्यतिकै पठाइदियो यहाँ आउनु दिएन यहाँ त्यस्तै अब बल्ल त नेपाल छिर्यो यहाँ त राख्नु राख्यो अस्ति नि पठाउँछ भने पठाएन अहिले नि पठाउनलाई चाहिँ हामी त अब भाडा पनि छैन कसैले जाने हो झापा अहिले गाडी अहिले पैसै पे गर्नु भन्छ पैसा पनि छैन हामीसँग अब उहीँ गएर दिन्छ भने नि अब खोइ मानेको छैन त्यो अहिले समस्या परेछ हामीलाई उता गएर भन्नु झापा गएर कलले गर्दैन यहाँको थियो गाडी लिएर आएको छन् हामीले त उहाँको छजना बस्छ हामी झापा त्यही पनि अब खोइ खेखर जाने त्यही भएर यहाँ उहाँ साथीहरू चाहिँ सबै के अरे इन्डियाबाट यहाँ नेपालमा आउनुभएको हो इन्डियाको उहाँ टोटल चाहिँ 181 हुनुहुन्थ्यो उहाँहरू यहाँ आएको 14 दिनमा चाहिँ आरडिडी चेक गरिदियो आरडिडी चेक गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ सबै रिजल्ट चाहिँ नेगेटिभ आयो नेगेटिभ आइसकेपछि उहाँलाई फेरि थप चाहिँ हिजो 21 दिनसम्म उहाँलाई यहाँ राखेर आज 22 दिनमा उहाँलाई आज घर पठाइदिएछ।